हाई गाइज ब्युटिफुल लाइफ विथ फ्यामिलीमा हजुरहरूलाई स्वागत छ। म तपाईँहरूकै पुनः नयाँ ब्लगमा उपस्थित भइसकेको छु। आई होप कि हजुरहरू खुसी हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, तन्दुरुस्त हुनुहुन्छ र म हजुरहरूको सामने खुसी छु, स्वस्थ छु र आजको भिडियो धेरै राम्रो हुनेवाला छ। हिजोकै समयमा म फेरि ब्लग स्टार्ट गरेँ 12 साढे 12 बजीतिर। आज हो फ्राइडे, आज शुक्रबार हो र भोलि झन् स्याटरडे, भोलि छुट्टीको दिन। छुट्टी भयो नि आफू काममा गइँदैन अचेल, के गर्न सकिन्छ र होइन साथीहरू। आज दिनभरि ब्लगै बनाएन साथीहरू। अहिले अब थोरै बेलुका अहिले बेलुका भइसकेको छ, कति 6-7 बजिसकेको छ राति र मलाई एकदम चटपटा खान मन लाग्यो। त्यही भएर म, मेरो हस्बेन्ड र डुगु अहिले बाहिर जाँदैछौँ। केही चटपटा खाएर आउँ, घुमेर आउँ। थोरै धेरै दिन भइसक्यो नघुमेको, थोरै मार्केट घुमेर आउँदैछु। त्यतिकै चिया जे भेट्यो, जे मन पर्यो, जे भेट्छ त्यही खाएर आउँछु र म यो टोपी लाएर जान्छु किनकि बाहिर धेरै चिसो छ। यो मोटो सल डुगुलाई छोप्नलाई। र मेरो आउटफिट कसरी देखाउनु हजुरहरूलाई, यस्तो आउटफिट छ मेरो। डुगु बाबु हामी कहाँ जाँदैछौँ? हामी कहाँ जाँदैछौँ? यमी यमी चटपटा खानलाई। मिठो लाग्छ हजुरलाई? हाई गरिदिनुहोस्। उमा पनि उमा गरिदिनुहोस्। ल उमा गरिदिनुहोस् न। उमा उमा मलाई ओहो ल लाग्यो साथीहरू। अब रातिको भ्यू यस्तो छ है। कस्तो चिसो जानु? डुगु चिसो लागिरहेछ हो? अरे पारी सडिने मायालु चौक लड़ जावे सारी रात नींद ना आवे, मैनू बड़ा तड़पावे, दिल चैन कहीं ना पावे पावे पावे। चौक लड़ जावे सारी रात नींद ना आवे, मैनू बड़ा तड़पावे, दिल चैन कहीं ना पावे पावे पावे। में स्वैग है, हर घूट में स्वैग है, हर घूट में स्वैग है। मजाले हो ए राम्रो नि। चाट खाएर आउनु।
हजुर हुन्छ जाम यो इटहरीको गोलचोक हो साथीहरू म धेरै पछि म यो मार्केट आएँ इटहरीमा बसेर पनि इटहरीको मार्केट आउनै छोडेछु र यो गोर्खा डिपार्टमेन्ट स्टोर स्लो र अहिले हामी जाँदैछौँ यो पूर्वाञ्चल आइसक्रिम पार्लर Swagger, swagger, swagger. चौक लड़ जावे सारी रात नींद ना आवे तेनू बड़ा तड़पावे दिल चैन कहीं ना पावे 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 चौक लड़ जावे सारी रात नींद ना आवे तेनू बड़ा तड़पावे दिल चैन कहीं ना पावे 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 एउटा स्टिम मोमो गरिदेऊ एउटा फ्राई मोमो गरिदेऊ एउटा पिज्जा एउटा पिज्जा है के मिक्स पिज्जा खाने हो कि के खाने चिज पिज्जा खानु चिज पिज्जा एउटा चिज पिज्जा गरिदेऊ ओके अनि बाँकी अझै हामी हेर्दैछु केही भयो भने फेरि हामी पकौडा ठिकै हुन्छ तर मलाई घरकै पकौडा मिठो लाग्छ त्यही भएर नखाने पकौडा ढुकु बाबु यहाँ हेर्नुहोस् त्यहाँ मस्त तरिकाले कार्टुन हेरिरहेको छ टुकु खोइ हेरौँ यतातिर हेर नि छोरा ऊ के खान्छ खोइ मोमो खान्छ मलाई त फेरि यही हेर्न मन लाग्छ एकदम फ्रेस चम्चा लिनुहुन्छ आफै खानुहुन्छ मिठो छ जानु डुकुलाई हेर्नु यसरी खान्छ छोरा ल खानुहोस् यस्तो तातो नानी कि धेरै तातो सधैँ त खुवाउँदिनँ त्यसले काहीँ मोमो खुवाउँदै केही हुँदैन महिना 2 महिनामा खायो भने केही हुँदैन यहाँ मोमो धेरै मिठो राख्नु कुकुरे यो डुगु र बाबाको माया हो डुगु स्माइल ह्याप्पी यहाँ आएर ह्याप्पी हुनुहुन्छ डुगुको इच्छा हो त सधैँ कुनै कुनै होटल सिरुम जस्तो हुन्छ होइन छोरा ल मामुलाई गइदियो तातो छैन के धेरै पछाडि खायो नि त्यही भएर मिठो पनि लागिरहेछ क्या कति सानो या 4वटा मात्रै छ त कतिवटा छ त 4वटा मात्रै छ होइन
म लाडु यस्तो केही छैन त्यसमा आज राम्रो छ कम्प्लेन गरे हो नि त कुकुरलाई पनि देऊ न कुकुर हेर्दैछ कुकुर हेर्दैछ ले कुकुर खाँदैन यो कस्तो छ बाबु के चाहियो के देऊ न देऊ हेर आफैले गरिरहेको छ हेर के गरिरहेको छ कुकुरले हेर नि के गरिरहेको छ त्यो आउँदैन उसको हातमा राम्रो त मोमोको फ्यान हो त मोमो र चाउमिनको फ्यान अझै खाने बेटा अझै खाने अझै मागाइदेऊ हो पेट भरे तपाईँको अहिले हामी होटलबाट निस्किसकेका छौँ साथीहरू यहाँ पूर्वाञ्चलबाट सटरहरू धमाधम आज चिसो भएको कारणले गर्दा सटरहरू धमाधम बन्द भइरहेछ डुगु बाबु अब घर जानुहुन्छ हो अब घर लागौँ साथीहरू बाई बाई डुगु बाई बाई डरी चौक अब हामी घर लाग्यौँ Swagger, swagger, swagger. चौक लड़ जावे सारी रात नींद ना आवे मैनू बड़ा तड़पावे दिल चैन कहीं ना पावे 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 चौक लड़ जावे सारी रात नींद ना आवे मैनू बड़ा तड़पावे दिल चैन कहीं ना पावे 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 मेरो छोरा र बुढा भाटपटेनीमा घुम्दैछ साथीहरू म पनि भित्र आइसकेँ यसले पानीपुरी खाएर अहिले भाटपटेनी भ्यू यस्तो छ साथीहरू म लुकेर कता कता हो कता हो र बाबु के लिनुभयो छोडिदिनु न वर्ष त छ होइन छ डुगु कम डुगु उभि गर उभि आजलाई यतिकै साथीहरू राम्रो लागेमा लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला अर्को भिडियोको साथमा आउने छु नै तबसम्मलाई बाई बाई सी यू